नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफ्ले। आजको करेन्ट न्यूजमा हामी नयाँ सरकार गठनका लागि बिहीबार दिनभर भएका राजनीतिक दौडधुपलाई केन्द्रमा राखेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। नेपालमा कोरोना महामारी डरलाग्दो रूपमा फैलिरहेको छ। आम सर्वसाधारण मात्र होइन, पहुँच भएका भनिनेहरूले समेत अस्पतालमा उपचार पाउन असम्भव बनेपछि मृत्युवरण गर्नु परिरहेको छ। तर सरकारको नेतृत्व गर्ने एमाले सहित विपक्षमा रहेका अन्य दलहरू समेत जनता महामारीमा समस्यामा परेका बेला नयाँ सरकार गठनतिर मात्रै ध्यान दिइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको स्वास्थ्यको ख्याल गर्नुपर्ने समयमा संसदमा विश्वासको मत लिने घोषणा गरेपछि संसद बैठक समेत बसेको थियो। जनताका प्रतिनिधिहरूको थलोका रूपमा लिने संसद बैठकमा कोरोना महामारीको त्रासका विषयमा कुनै छलफल भएन। बरु सरकारले विश्वासको मत पाउने वा नपाउने भन्ने विषयमा चर्को बहस भयो। फलतः सोमबारको संसद बैठकबाट प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत पाउन सकेनन्। प्रधानमन्त्री पदमुक्त बनेपछि बहुमतको सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले बिहीबार बेलुकासम्मको समय दिएर आह्वान समेत गरेकी छन्। बुधबारसम्म सामान्य रूपमा देखिएको राजनीतिक गतिविधि बिहीबार भने अप्रत्याशित रूपमा राजनीतिक दौडधुप भए। बिहीबार बिहानै एमालेका नेताहरूका बीचमा छलफल भयो अनि एमालेको स्थायी कमिटी बैठक बस्यो, जुन बैठकले सांसदबाट राजीनामा दिने तयारी गरेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहको माग सम्बोधन गर्ने सङ्केतको निर्णय गर्यो। यसअघि पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेका वरिष्ठ नेता नेपाल सहितका 4 जना नेतालाई गरिएको निलम्बन फुकुवा गर्ने निर्णय एमालेले गरेको छ। विगतका सबै कुराहरू बिर्सेर एकतामा योगदान गर्न आह्वान गर्दै निलम्बन गरिएका नेताहरू माधव कुमार नेपाल, भीम रावल, घनश्याम भुषाल र सुरेन्द्र पाण्डेको निलम्बन फुकुवा गर्ने निर्णय गरेको छ र आफ्नै सरकार ढालेर विपक्षीहरूको सरकार बनाउने र त्यसका निम्ति मुख्य कारक बन्ने खालको त्यो बाटोमा नहिँड्न साथीहरूलाई आह्वान पनि गरेको छ। र चौथो चाहिँ बैठकले पार्टीभित्र र राष्ट्रिय राजनीतिमा पनि देखा पर्ने परिस्थितिका सन्दर्भमा आवश्यक केही निर्णय गर्नु पर्यो भने त्यो निर्णय गर्ने अधिकार अध्यक्षलाई प्रत्यायोजन गरेको छ। मूलतः यिनै 4 निर्णयसहित आजको बैठक सम्पन्न भएको छ। अर्को समूहले जुन पार्टी 75 जेठ 2 को अवस्थामा फर्कनुपर्छ भन्ने कुरा गरिरहेको थियो, त्यो विषयमा आजको बैठकमा के छ? त्यस विषयमा आवश्यक छलफल गरेर उपयुक्त निर्णय गर्ने त्यो अधिकार पनि अध्यक्षलाई छ। तर जस्तो प्रतिकूल अवस्थामा देशभरको सिङ्गो पार्टी पङ्क्ति उभिएको छ, उहाँहरूको मनोबल खस्काउने अथवा यो असाध्यै प्रतिकूल अवस्थाभित्र नेतृत्वको पक्षमा दृढतापूर्वक उभिनुभएका पूर्व माओवादी कमरेडहरू जो अहिले नेकपा एमालेमा आबद्ध हुनुहुन्छ, उहाँहरूको योगदानलाई अवमूल्यन गर्ने खालका कुनै पनि निर्णयहरू हुँदैनन्। तर अन्य कतिपय कुराहरूमा छलफल गरेर अगाडि बढ्न सकिन्छ। त्यो छलफलबाट आवश्यक सहमति गर्ने, आवश्यक निर्णय गर्ने अधिकार अध्यक्षलाई प्रत्यायोजन गर्नु होइन। यसमा छलफल हुँदै जाँदाखेरि अब के हुन्छ, त्यसमा पार्टी एकतालाई ध्यानमा राखेर, पार्टीको बृहत्तर हितलाई ध्यानमा राखेर हामी आवश्यक कदमहरू चाल्छौँ, उहाँहरूको कुराहरू सुन्छौँ। अब कसरी अगाडि बढ्न सकिन्छ र पार्टीको एकतालाई कसरी रक्षा गर्न सकिन्छ, त्यसअनुसार आवश्यक निर्णयहरू गरिन्छ। अर्को सरकार गठनको लागि आज अन्तिम दिनको म्याच छ हैन, त्यसमा उहाँहरू राजीनामा गर्ने कुराहरू पनि पटक भइसक्नु भएको थियो। हिजै पनि त्यसले सरकार गठनको प्रक्रियालाई त कुनै पनि प्रभाव पार्दैन, किनभने अहिले सांसदहरूको सङ्ख्या गणना गरेर सरकार बन्ने होइन। संसदमा प्रतिनिधित्व गर्ने दलहरूका नेताहरूले 2 अथवा 2 भन्दा बढी दलका नेताहरू मिलेर त्यो दावा प्रस्तुत गर्ने हो। त्यो प्रक्रियालाई चाहिँ अहिलेको सङ्ख्याले कुनै प्रभाव पार्दैन। तर हाम्रो ध्यान चाहिँ त्यो सङ्ख्या अथवा त्यसले सरकार गठनमा पार्ने प्रभावतिर भन्दा पनि देश र जनताको बृहत्तर हितलाई ध्यानमा राखेर हामीले गरिएको छ।
साथीहरूले हिजो कुनै बेला सामान्य अध्यक्षलाई, प्रधानमन्त्रीलाई, संसदीय दलको अध्यक्षलाई, दलको अध्यक्षबाट, पार्टी अध्यक्षबाट, पार्टीको साधारण सदस्यताबाट समेत पनि बर्खास्त गर्ने, कारबाही गर्ने कामहरू गर्नुभएको थियो। आज उहाँहरू अस्तिको त्यस्तो क्रुसियल मतदानमा समेत अनुपस्थित भएर विपक्षीहरूलाई सघाइ नै रहनु भएको छ। त्यो त देखिएकै कुरा हो। तर यति हुँदाहुँदै पनि पार्टी एकताको कुरालाई केन्द्रबिन्दुमा राखेर, त्यो आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर हामीले चाहिँ हदैसम्म लचिलो भएर यो निर्णय गरेका छौँ र हाम्रो आह्वान छ नेताहरूलाई कि पार्टी एकताको रक्षाका लागि चाहिँ सकारात्मक ढङ्गले योगदान गर्नुहोस्। एमालेको माधव कुमार नेपाल समूहका सांसदहरूले राजीनामा दिँदा माओवादी केन्द्र र नेपाली कांग्रेसको नेतृत्वमा नयाँ सरकार बन्न सक्ने अवस्था देखिएपछि अध्यक्ष ओलीले हतार वरिष्ठ नेता नेपालसँग समेत छलफल गरेका थिए। तर छलफलले सकारात्मक सन्देश दिने अपेक्षा भने कम थियो। एमाले सांसदहरूले पार्टीको निर्देशन विपरीत सरकारको पक्षमा मतदान नगरे पनि कारबाही गर्न सकेको छैन, जबकि सरकारको पक्षमा मतदान नगर्ने सांसदहरूलाई कारबाहीको चेतावनी दिएको थियो। कारबाही गर्दा आफ्नै नेतृत्वको सरकार ढलेर अर्को सरकार बनाउन सजिलो हुने भएपछि अध्यक्ष ओलीले वरिष्ठ नेता नेपाल समूहका सांसदहरूलाई कारबाही गर्ने निर्णयबाट पछि हटेको भनेर भनिएको छ। यस्तोमा नेपालको राजनीति पछिल्लो दशककै सबैभन्दा धेरै चलायमान बिहिबार बन्यो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवादेखि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड हुँदै जनता समाजवादी पार्टीका नेताहरू सहित एमाले नेताहरूका बीचमा दिनभर जसो बैठक र छलफल भए, तर कुनै पनि छलफलले कुनै पनि सहमति कायम गरेको देखिएन। सत्ताको लुछाचुडीका लागि दिनभर जसो भएका राजनीतिक दौडधुपको प्रभाव कति पर्छ त्यसको आकलन त भएको छैन, तर राजनीतिक दौडधुपले नयाँ सरकार गठनको रस्साकस्सी भने निरन्तर कायम रहेको देखियो। यस्तोमा प्रमुख प्रतिपक्ष दलको हैसियतमा रहेको नेपाली कांग्रेसको बैठक समेत बस्यो। के निर्णय गरेको कांग्रेसले अबको क्रममा यो भनाइ हेरौँ। मा जाने कुरा अब त्यो सम्भावना देखिएन। हामी त तयारै सुरुदेखि नै नेपाली कांग्रेस तयारै हो, तर 76(2) अनुसार जुन आज दाबी गर्ने समय थियो 9 बजेसम्म, यसभित्र अरू सहयोगी दलहरूको पनि निर्णयको आवश्यकता पर्थ्यो, जसमा जसपामा पनि त्यो एकमतले निर्णय गर्ने अवस्था देखिएन र माधवजीहरूले पनि निर्णय गर्न सक्नुभयो। त्यस हुनाले दाबी गर्ने अवस्था अब रहेन। भनेपछि अब नजानु भयो। अब समर्थन, त्यसलाई आवश्यक समर्थन जुन जुटाएर जानुपर्ने हुन्छ, कम्तीमा 3 दलको समर्थन आवश्यकता पर्छ। त्यो नभइसकेपछि त्यो परिणाम नआउने दाबी गर्न जाने कुरा भएन। सभापतिजीले महेन्द्र ठाकुरसँग बारम्बार छलफल गर्नुभएको थियो, उहाँहरूको के कुरा रह्यो, किन दिन सक्नुभएन, कांग्रेसलाई किन विश्वास गरेर? उहाँहरूले ओलीजीलाई नै समर्थन गर्ने मानसिकता महन्तजीहरूले देखाउनु भयो। उपेन्द्रजीको फरक अवस्था हो, तर उपेन्द्रजीको मात्रै सहयोगले यो सम्भव भयो। होइन, अझै केही समय चाहिँ केही घण्टा बाँकी छ, अझै प्रयत्न गर्छ। त्यस्तो कुनै अब यो 1-2 घण्टामा अब त्यसरी चाहिँ अचानक त्यसरी चाहिँ एउटा चाहिँ समर्थन जुट्ने अवस्था आयो भने बेग्लै कुरा हो, तर अहिलेसम्मको स्थितिमा चाहिँ त्यो देखिएन। छलफल के भयो? त्यो त छलफल त यही ब्रिफिङ भयो, कुन दलको नेताहरूसँग कस्तो कुरा भयो, के कुराहरू आए भन्ने कुरा चाहिँ सभापतिले ब्रिफिङ गर्नुभयो। प्रधानमन्त्रीमा केपी शर्मा ओलीले अवश्य पनि यो 76(2) अन्तर्गत त उहाँले दाबी गर्न सक्नुहुन्न, त्यो चाहिँ गलत नजिर बस्छ। उहाँले एकपटक चाहिँ
यो संसदमा विश्वासको मत लिएर असफल भइसकेपछि त्यसबेला उहाँ चाहिँ एकभन्दा बढी दलकै सहयोगमा प्रधानमन्त्री भइराख्नु भएको थियो र उहाँले चाहिँ त्यसमा चाहिँ आफू असफल भइसकेपछि फेरि 76(2) अन्तर्गतै दाबी गर्नु चाहिँ अनुचित हुन्छ। त्यो अनुसार चाहिँ गरिनु हुँदैन भन्ने चाहिँ हाम्रो चाहिँ निष्कर्ष छ। अब 3 बमोजिम त्यसपछि त 3 को मात्रै कुरा हो। जसपासँग बिहान कुरा भयो त्यो तपाईँहरूको के मिलेन? होइन, उहाँहरू अहिले चाहिँ यो जुन चाहिँ ओलीजीको विपक्षमा जानको लागि महनजीहरू चाहिँ तयार हुनुहुँदैन। अब उपेन्द्रजी त तयार छँदै हुनुहुन्थ्यो, तर उहाँको मात्रै सहयोगले यो निर्णायक तहमा दाबी गर्नुको लागि समस्या देखियो। काङ्ग्रेसले पनि जति कसरत गर्नुपर्ने हो त्यति गरेन भन्ने आरोप चाहिँ होइन। अब यहाँ योभन्दा कति कसरत सारा दल एउटै हो पहिलादेखि। कोरोना कहर दोस्रो चरणमा प्रवेश गरेका बेला देशका विभिन्न अस्पतालहरू समेत संक्रमितले भरिएका छन्। सिकिस्त बिरामीहरूले समेत अस्पतालको बेड नपाएको भनेर समाचारहरू आइरहेका छन्। देशका प्राय सबै अस्पताल अहिले कोरोना संक्रमितले भरिभराउ रहेको भनेर भनिएको छ। त्यसबाहेक अक्सिजन अभावमा उपचार पाउनबाट वञ्चित भएको भनेर समेत समाचारहरू आइरहेका छन्। तर सरकारको ध्यान भने कोरोना नियन्त्रण भन्दा पनि सरकार कसरी जोगाउने भन्ने पक्षमा बढी देखियो। संसदको बजेट अधिवेशन बोलाउनु पर्ने समयमा विशेष अधिवेशन बोलाएर विश्वासको मत लिने काम सरकारले गत सोमबार मात्र गर्यो। तर विश्वासको मत पाउन नसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली स्वतः पदमुक्त भइसकेका छन्। अब अर्को सरकार गठन गर्नका लागि बिहिबार बेलुकासम्मको समय दिएको छ। नयाँ सरकार कसको नेतृत्वमा बनाउने र को प्रधानमन्त्री बन्ने भन्ने विषयले राजनीति तरङ्गित हुने अवस्थाको निर्माण भएको छ। जनताका लागि राजनीति गरिरहेको भन्ने राजनीतिक दलका नेताहरूको पछिल्लो गतिविधिले आम रूपमा उनीहरूमाथि प्रश्न समेत उठिरहेको छ। तर सरकार सञ्चालन गरिरहेको दल एमाले र सरकार बनाउन अघि सरेका काङ्ग्रेस, माओवादी केन्द्र र जसपाको एउटा समूहको प्राथमिकता कोरोना नियन्त्रणको बारेमा भन्दा बढी सरकारको नेतृत्वमा हात पार्नेमा देखिएको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी कोरोना महामारीको दोस्रो चरण सुरु भएको अहिलेको अवस्थामा नियन्त्रणका लागि भइरहेका प्रयास र त्यसको प्रभावसँगै अन्य राजनीतिक गतिविधिका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। कोरोना संक्रमणको अहिलेको अवस्था आउँछ भनेर सरकारलाई जानकारी नै नभएको होइन। खुल्ला सिमाना भएको भारतमा पछिल्लो महिना देखिएको उच्च स्तरको संक्रमण दलले नेपाल प्रभावित हुन सक्ने आकलन सरकारले समेत गरेको थियो। तर सरकारको ध्यान कोरोना नियन्त्रण गर्नतर्फ धेरै जान सकेन। अघिल्लो वर्षको महामारीबाट पाठ सिक्न सकेको भए अहिले जस्तो जटिल समस्या नआउने भनेर सरकारको आलोचना समेत भइरहेको छ। तर सरकारले भने कोरोना नियन्त्रणमै रहेको भनेर भन्दै आएको छ। कोरोना संक्रमणको यस्तो भयावह अवस्थाका बीचमा समेत सत्ताको लुछाचुडी कायमै छ। गत सोमबार विश्वासको मत पाउन नसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली स्वतः पदमुक्त भएको अवस्थामा अब अर्को सरकार गठनको प्रयास समेत निरन्तर छ। मंगलबार मात्रै विपक्षमा रहेका काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीका शीर्ष नेताहरूका बीचमा नयाँ सरकार गठनका बारेमा छलफल भएको थियो। तर कुनै सहमति भने जुटेको थिएन। यस्तोमा सरकारको पक्षमा रहेको एमालेको के हो धारणा, अबको क्रममा यो पनि हेरौँ। कुराकानीहरू भए र पार्टीभित्रकै समस्याको बारेमा हामीले आफ्नो कचाइ राख्यौँ। हाम्रो हिजो प्रदेश अहिले वैशाख 26 गते जारी गरेको प्रधानमन्त्री अध्यक्ष कमल केपीलाई पठाएको पत्रमा 6 बुँदे जुन विषयमा अगाडि सारेको थिएँ प्रस्ताव,
छलफल गरिसकेपछि फागुन 28 गतेको निर्णय फिर्ता गर्ने, त्यस पश्चात भएका निर्णयहरू र सर्वोच्चको फैसला बमोजिम जेठ 2 गतेको अवस्थामा पुर्याउने र पार्टीलाई नयाँ ढङ्गले अघि बढाउनका लागि हामीले कुन तरिका अवलम्बन गर्ने हो भन्ने बारेमा छलफल जारी राख्ने कुरा भएको छ, कुरा जारी छ र अब विभिन्न तहमा कुराकानीहरू अगाडि अब राजीनामा 2-4 दिन टोल फागुन 28 को निर्णय फिर्ता लिने सहमति भयो। जेठ 2 मा फर्किने कि नफर्किने 2075 जेठ 2 मा कुरामा पोजिटिभ सोचेर अनि पोजिटिभ त्यसको अगाडि सारेर कुराकानी अगाडि बढाउनु भनेको मिल्ने दिशातिर गएको हो। फागुन 28 गतेको निर्णय फिर्ता लिनु भएको हो प्रधानमन्त्रीज्यूले। कुन तरिकाबाट गर्न सकिन्छ भने उपाय खोजी गरेर गर्ने भनेको के कार्यदल बनाउनुहुन्छ भन्ने बुझाउँ त माधव कमरेड कार्यदल बनाएर कार्यदल बन्छ मिल्नु भयो भन्ने बुझौँ। होइन मिल्ने दिशामा अगाडि बढ्न खोजिया छौँ। अब सबै कुराहरू राजीनामा दिने कुरा थियो, आज भएन, 2-4 दिन पर्यो भनेपछि ओलीलाई नै निरन्तरता दिने तपाईँहरूको चाहना अब यो यस्ता प्रश्न प्रधानमन्त्रीमा यसो नदेखि केमा के हो भन्ने कुराहरू सहमतिको आधारमा होला। कोरोना महामारीका कारण प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक स्थगित छ। कांग्रेसले सरकारलाई विश्वासको मत नदिने निर्णय गर्दै नयाँ सरकार गठनका लागि समेत पहल लिने संस्थागत निर्णय गरिसकेको थियो। यस्तोमा कांग्रेसले जनता समाजवादी पार्टीसँग समेत मिलेर र माओवादी केन्द्रको समर्थनमा नयाँ सरकार गठनको प्रयास समेत सुरु गरिरहेको छ। तर कांग्रेसको नेतृत्वमा सरकार बन्न सक्ने अवस्था अहिलेसम्म देखिएको छैन। कांग्रेसको नेतृत्वमा सरकार बन्नका लागि जनता समाजवादी पार्टीले सग्लै रूपमा समर्थन गर्नुपर्ने थियो। त्यसबाहेक एमालेको माधव कुमार नेपाल समूहका सबै सांसदहरूले राजीनामा दिएको भए पनि कांग्रेस नेतृत्वमा सरकार बन्न सक्ने अवस्था देखिएको थियो। त्यसो हुन नसके संविधानको व्यवस्था अनुसार अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली नै संसदको सबैभन्दा ठूलो दलको नेताका रूपमा फेरि प्रधानमन्त्री हुने सम्भावना बढेको छ। तर अहिले बहुमतको सरकार गठन गर्नका लागि राष्ट्रपतिले बिहीबार रातिसम्मका लागि समय दिएकाले त्यसपछि मात्रै अन्य प्रक्रिया सुरु हुने सम्भावना छ। यता एमालेको माधव नेपाल समूहले आगामी रणनीति तय गर्नका लागि स्थायी कमिटिको बैठक समेत बसेको थियो। बैठकले गर्ने निर्णयले समेत आगामी सरकार गठनको विषयमा थप स्पष्टता देखिनेछ। सरकार गठनको प्रयास गरिरहेको नेकपा माओवादी केन्द्रले भने नयाँ सरकार गठन हुने भनेर भनिरहेको छ। तर नयाँ सरकार गठनका लागि संसदको अङ्कगणित तयार भइसकेको अवस्थामा के गर्छ माओवादी केन्द्र? करेन्ट न्युजको अबको खण्डमा यो पनि हेरौँ। उहाँ पदमुक्त हुनुभएपछि राष्ट्रपतिद्वारा आज बेलुकासम्मका लागि 76(2) अनुसार सरकार गठनका लागि आह्वान गरिएको स्थिति छ। त्यसका सन्दर्भमा हामीले नेपाली कांग्रेस, हाम्रो पार्टी, जनता समाजवादी पार्टीले संयुक्त रूपमा यो प्रक्रिया अगाडि बढाउने र त्यसमा विश्वासको मत दिने प्रक्रियामा तटस्थ बसेर अनुपस्थित भएर तटस्थ बस्नुभएका अथवा विश्वासको मत नदिनुभएका नेकपा एमालेमा कमरेड माधव नेपाल र कमरेड झलनाथ खनाल पक्षको पनि नयाँ सरकार गठनका सन्दर्भमा सकारात्मक दृष्टिकोण रहने विश्वास दिइएको थियो। तर अहिलेसम्म उहाँहरूले त्यसबारेमा आज निर्णय दिनुभएको छैन। त्यसैले अहिले पनि हामी नेपाली कांग्रेस, जसपा र हाम्रो पार्टी त्यसका निम्ति तयार हुँदाहुँदै पनि नेकपा एमालेको कमरेड झलनाथ माधव नेपाल पक्षको निर्णय पर्खेर बसेका छौँ। उहाँहरूले निर्णय के दिनुहुन्छ स्पष्ट भएपछि मात्रै आजको नयाँ सरकार गठनको प्रक्रियामा जाने सन्दर्भमा हामीले
औपचारिक रूपमा निर्णय गर्नेछ। नयाँ सरकार गठनको पहल विपक्षमा रहेका दलहरूले गरिरहेको भए पनि सरकार बनिहाल्ने अवस्था भने निर्माण भइसकेको छैन। एमाले औपचारिक रूपमा विभाजन भए वा जनता समाजवादी पार्टी विभाजन भए नयाँ सरकार गठनको प्रक्रिया सुरु हुन सक्ने देखिएको थियो। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले विश्वासको मतदिन आफ्नो दलका सबै सांसदहरूलाई निर्देशन दिएका थिए, तर उनकै दलका 28 जना सांसदहरूले सरकारको पक्षमा मतदान गरेनन्। वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल सहितका 28 जना सांसदहरूले प्रतिनिधि सभाको गत सोमबारको बैठक नै बहिष्कार गरे। अहिले अवस्था कस्तो बनेको छ भने पार्टीको निर्देशन नमान्ने 28 जना सांसदहरूलाई कारबाही गरे विपक्षमा रहेका दलहरूको नयाँ सरकार बन्न सहज हुने एकातिर त अर्कातिर व्हिप उल्लङ्घन गर्ने सांसदहरूलाई कारबाही गर्न नसके अराजकता बढ्ने, जसका कारण अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निर्देशन नमान्ने सांसदहरूलाई तत्काल कारबाही नगर्ने मनसायमा रहेको देखिएको छ। तर व्हिपको उल्लङ्घन गर्ने 28 जना मध्ये 8 जना समानुपातिक तर्फका सांसदहरू रहेका कारण उनीहरूलाई तत्काल हटाएर अन्यलाई सांसद बनाउने तयारी गरेको भनेर समेत भनिएको छ। तर यसको औपचारिक रूपमा पुष्टि भने हुन सकेको छैन। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।